देशका 16वटा प्रयोगशालामा कोरोना भाइरस संक्रमणको परीक्षण भइरहेको छ। प्रदेश 1 को धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशाला ती मध्येको एक हो। नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रुपेश श्रेष्ठ, क्यामेरामा प्रवीण गेवाली र सहकर्मी डीपी उपाध्यायका साथमा। कोरोना संक्रमण महामारीको जुन जोखिम छ, यस क्रममा नेपालमा लकडाउन जारी भएको निकै दिन भइसकेको छ। यसबीचमा लकडाउनको प्रभावकारिता कस्तो छ, यसको प्रभाव जनजीविकामा कस्तो छ, विभिन्न क्षेत्रमा यसको प्रभाव कस्तो छ भन्ने विभिन्न कुराहरू पछ्याउने क्रममा आज हामी सुनसरी आइपुगेका छौँ। सुनसरीको धरानमा छौँ। धरानमा आइपुगिरहँदाखेरि संक्रमितको संख्या अझै बढिरहेको समाचारहरू हामीले पाइ नै रहेका छौँ। यदि यो संक्रमण अझै बढ्दै गयो भने के हामी यो जोखिम नियन्त्रणमा जे प्रयासहरू भइरहेका छन् त्यो पर्याप्त छ त? के हाम्रा अस्पतालहरू र प्रयोगशालाहरूले जे गरिरहेका छन् त्यो तयारी के पर्याप्त छ त? आज हामी सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुगेका छौँ। हामी हेर्नेछौँ यहाँ तयार गरिएको कोभिड-19 विशेष अस्पताल, यहाँ प्रदेश 1 को कोभिड परीक्षण, कोरोना भाइरसको परीक्षण जुन भइरहेको छ, यो परीक्षण कुन रफ्तारमा कुन तरिकाले भइरहेको छ, यी सबै कुराहरूमा आजको लकडाउन डायरी केन्द्रित हुनेछ। त सुरु गरौँ धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तयार पारिएको आजको लकडाउन डायरी। आज हामी त्यही प्रयोगशालामा भाइरस संक्रमणको परीक्षण कसरी हुँदैछ भन्ने अवलोकनका लागि जाँदैछौँ। प्रोफेसर डाक्टर वसुधा खनालको नेतृत्वको टोलीले अहिले यो प्रयोगशालामा परीक्षणको काम गरिरहेको छ। यो प्रयोगशालासँग हरेक दिन करिब 100 को संख्यामा नमुना परीक्षणको क्षमता छ। ठूलो क्षेत्रफलमा फैलिएको प्रतिष्ठान परिसरको प्रयोगशाला पनि अन्य विभागहरू जस्तै अलग्गै राखिएको छ। कुनै पनि परीक्षण त्रुटि रहित बनाउनका लागि प्रयोगशाला, सुविधा र प्रविधि दुवै हिसाबले सम्पन्न हुनु आवश्यक छ। यो प्रयोगशालामा हावाको चाप र तापक्रमदेखि परीक्षणका लागि आवश्यक अरू सबै पक्षमा विशेष ध्यान दिइएको छ। हामी प्रयोगशालामा पुग्ने बित्तिकै उदयपुरबाट ल्याइएका 2 नमुना आइपुगे। अब बाहिर के लागेको छ हैन, त्यसलाई हामीले स्पिरिटले सफा गर्छौँ। यसको बाहिरको पट्टा हुन त यो सेफ तरिकाले पठाएको भनेर हामी बुझ्छौँ। अब यस्तो प्याकेजिङलाई अब हजुरहरूलाई थाहा होला, यो त ट्रिपल प्याकेजिङ भन्छौँ हैन। भित्रपट्टि जुन स्याम्पल राखिएको हुन्छ त्यसलाई त्यस बाहिर पनि अर्को लेयर प्याकेजिङ हुन्छ र 3टा प्याकेजिङ गरेर बाहिर यो बट्टामा राखेको हुन्छ। बाहिर केही छ भने त्यसलाई सफा गरेर काम गरेको हुन्छ। सुरक्षाका सबै विधि अपनाएर बल्ल नमुना प्राप्ति गरिएको हामीले आँखै अगाडि देख्यौँ। डकुमेन्टहरू हुन्छ नि, कागजातहरू त्यो लिनुहुन्छ अनि भित्र भएको जुन ट्रिपल लेयर हो त्यसलाई पनि बाहिरबाट डिसइन्फेक्ट गरेर अनि त्यसको भित्रको चाहिँ भिटिएम निकाल्ने काम, भिटिएम हामी खोल्दैनौँ, स्वाब भएको भाँडा खोल्दैनौँ, तर त्यसलाई लेयरबाट निकाल्ने काम चाहिँ भित्र हाम्रो बायोसेफ्टी क्याबिनेट छ त्यसमा मात्रै गरिन्छ। यसरी प्राप्त भएको नमुनाको परीक्षण कसरी गरिन्छ, आउनुहोस् विज्ञहरूबाटै बुझौँ। जुन स्याम्पल हामीले त्यहाँ रिसिभ गर्यौँ नि, त्यो स्याम्पल हामी यो ल्याबभित्र आएर प्रोसेस गर्छौँ। यसमा 2टा रुम छ भित्र हैन, भित्र रुम छ। एउटा रुममा चाहिँ हामी आरएनए एक्सट्र्याक्सन भन्छौँ। त्यो स्वाब जुन हुन्छ, स्वाबबाट नै यो भाइरसको आरएनए निकाल्ने काम चाहिँ यो रुमभित्र हुन्छ हैन। यताको रुममा चाहिँ स्याम्पल प्रिपरेसन प्लस अटोक्लेभिङहरू हुन्छ, प्लस डफिङ भन्छ हाम्रो हैन। जुन हामीले पिपी लगाएको हुन्छौँ, पिपी हामी अर्को रुममा लाउँछौँ। 1 वे सिस्टमले छिर्नुहुन्छ। छिरेपछि यहाँभित्र हामीसँग एउटा यो ल्याब चाहिँ नेगेटिभ प्रेसरमा छ भनेको यो ल्याबको हावा यसरी
बाहिरबाट भित्र आउँछ भनेको भित्रको हावा बाहिर जाँदैन जति हावा बाहिरबाट भित्र आउँछ त्यो हावा प्युरिफाई भएर मात्र बाहिर निक्लिन्छ देखेको छौँ त्यहाँ फिल्टरहरू छ होइन त्यो फिल्टर छ त्यसरी यो हावा प्युरिफाई भएर बाहिर एडजस्ट भएर जाने हो भनेको यो वान वे सिस्टममा हावा जान्छ यसमा र दुईवटा रुम छ एउटा रुममा हामी स्याम्पल प्रिपेरेसन गर्छौँ त्यो स्याम्पल अघि ल्याएको स्याम्पललाई हाम्रो त्यहाँ जो हाम्रो फ्याकल्टी आइडेन्टिफाई भएको छ त्यो फ्याकल्टीहरूले के गर्नुहुन्छ भने त्यही जुन N95 मास्क र जुन एप्रोन जुन गाउन लाउनु भएको छ त्यो गाउन लाएर स्याम्पल गएर स्याम्पल पुस्नुहुन्छ पुसिसकेर त्यो स्याम्पललाई उहाँहरूले फ्रिज त्यहाँ हाम्रो फ्रिज छ त्यो रुममा प्लस हाम्रो अटोक्लेभ भन्ने अर्को चाहिँ स्टेरिलाइजेसन गर्ने मेसिन पनि छ र उहाँहरूले त्यो फ्रिजमा राखिदिनुहुन्छ अघि चाहिँ हामीले म्यानुअली त्यसलाई डिसइन्फेक्ट गर्यो अब यहाँ चाहिँ मसिनले होइन मेसिनले यहाँ चाहिँ के हो भने मेसिनभित्र राखेर भनेको त्यो क्याबिनेट हुनुहुन्छ बायोसेफ्टी क्याबिनेट त्यो चाहिँ सुरक्षित हो तपाईँले काम गर्नलाई किनभने काम गर्दा तपाईँ काम गर्ने मान्छे पनि सुरक्षित हुनुपर्छ त्यसको लागि त्यो मेसिन हामीसँग दुईवटा छ यहाँ एउटा यता रुममा छ एउटा यो रुममा छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ होइन अनि यहाँबाट देखिन्छ यस्तै मेसिन हामी अन गरेर त्यो स्याम्पल खोल्दिनौँ स्याम्पल त्यो बट्टाबाट निकाल्छौँ निकालेर त्यो स्याम्पल पुस्छौँ हामी अहिलेसम्म स्याम्पलको ट्युब खोल्दिनौँ हामी बाहिर पुसेर त्यसलाई फ्रिजमा राखिदिन्छौँ त्यसपछि उहाँहरू निक्लिनुहुन्छ र जो मान्छे अघि पिपी लाउनु भएको छ उहाँहरूले त्यो पिपी लाएको मान्छे अब आउनुहुन्छ भित्र छिरेर उहाँले त्यो स्याम्पल लिनुहुन्छ स्याम्पल लिएर उहाँहरू यो रुममा छिर्नुहुन्छ यो रुममा छिरेर यो रुमको कनेक्सन इन्टर कनेक्सन छ बिचमा यो दुईटै रुम नेगेटिभ प्रेसरमा छ उहाँ यहाँभित्र छिरिसकेपछि उहाँले त्यो क्याबिनेटभित्र गएर स्याम्पल राख्नुहुन्छ राखेपछि चाहिँ त्यहाँ अब स्याम्पल एक्सट्र्याक्सन भन्ने हुन्छ नि जुन तपाईँको अब स्वाब छ त्यहाँ त्यो स्वाबमा त भाइरस छ तपाईँले मान्नुहुन्छ सस्पेक्टेड पेसेन्टको त भाइरस छ त्यो भाइरस निकाल्नु पऱ्यो नि त हामीले त्यो भाइरस निकालेर भाइरसको पिसिआर गर्ने भनेको भाइरसलाई चाहिँ एम्प्लिफाई गर्ने हो त्यसको लागि फर्स्ट स्टेप भनेको चाहिँ तपाईँले एक्सट्र्याक्सन गर्नुपर्छ आरएनए एक्सट्र्याक्सन भन्छ त्यो चाहिँ यहाँभित्र हुन्छ यहाँ चाहिँ विभिन्न प्रोसेस हुन्छ त्यो स्याम्पललाई ल्याएर हामीसँग सेन्ट्रिफिकेसन मेसिन छ मेसिनमा घुमाउनुपर्छ रिएजेन्टहरू हाल्नुपर्छ रिएजेन्टलाई मिक्सिङ गर्नुपर्छ मिक्सिङ गर्ने घुमाउँदै गएर चाहिँ त्यो स्वाबबाट हामीले भाइरस निकाल्नुपर्छ र त्यो भाइरस निकालिसकेपछि हामी जुन आरएनए आउँछ त्यो चाहिँ प्युरिफिकेसन गर्ने प्रोसेस छ त्यो प्रोसेस गरेर आरएनए भाइरस हाम्रो आउँछ आएपछि त्यो आरएनए हामी लिएर हामी तल्लो ल्याबमा जान्छौँ र बाँकी रहेको जुन स्वाब छ त्यो स्वाबलाई हामी के गर्छौँ भने हामीसँग यहाँनिर अटोक्लेवेबल डिस्पोजेबल ब्यागहरू छ त्यो भनेको त्यो ब्याग प्लास्टिकको ब्यागमा हाल्दा अटोक्लेभ गर्न मिल्छ हिटिङ गर्न मिल्छ अटोक्लेभ भने चाहिँ एक खालको यो स्टेरिलाइजेसनको मेसिन हो यसले 121 डिग्री सेन्टिग्रेड टेम्परेचरमा काम गर्छ भनेको 121 डिग्री सेन्टिग्रेड टेम्परेचरमा 15 मिनटसम्म एउटा प्रेसरमा मेसिन राखिसकेपछि मेसिनले भाइरस मार्छ होइन भाइरस मार्छ भाइरसलाई मार्ने हो त्यहाँभित्र भाइरस मात्र नै ब्याक्टेरिया पनि मार्छ त्यहाँ सबै चाहिँ त्यहाँको जुन हुन्छ नि जुन कन्टामिनेटिङ एजेन्ट हुन जुन सक्छ जसले चाहिँ इन्फेक्सन गर्छ ती खालकालाई चाहिँ यो मेसिनमा हालिसकेपछि मार्छ जति पनि नमुनामा भाइरसको आरएनए भए त्यसलाई जोगाएर त्यसलाई विभिन्न सरले भने जस्तो विभिन्न प्रकारले यहाँको एउटा स्ट्यान्डर्ड मेथडले त्यसलाई आरएनए निकालेर टेस्टिङको लागि गरिन्छ त्यो आरएनए त्यही भएर तुरुन्त जसले एक्सट्र्याक्सन गर्यो उसले नभएर छिटोको लागि हामी अर्को स्वास्थ्यकर्मीबाट पठाउँछौँ उसको प्राविधिकबाट पठाउँछौँ त्यो एउटा भयो जति पनि जोखिमहरू हुन्छन् जति एरोसोल त्यहाँबाट जेनेरेट हुन सक्ने सम्भावना हुन्छ त्यही भएर ती लगाएका पिपिईहरूलाई सुरक्षित तवरले डिस्पोज गर्ने विसर्जन गर्ने र त्यो क्रममा चाहिँ विसर्जन हुँदाखेरि ती लगाएका सामान त्यहाँबाट उत्पन्न जति पनि फोहोर हुन्छन् ती चाहिँ हाम्रै आँखा अगाडि सुरक्षित तवरले निर्मलीकरण गर्ने अटोक्लेभलाई अर्को तरिकाले निर्मलीकरण भनिन्छ त्यसलाई चाहिँ हाम्रै आँखा अगाडि चाहिँ हामी चाहिँ त्यसलाई जोखिम मुक्त बनाएर चाहिँ हामी पठाउँछौँ र डफिङ भन्ने जुन छ त्यहाँ चाहिँ अब अर्को रुम देख्नुहुन्छ त्यहाँ चाहिँ डनिङ हो त्यहाँ चाहिँ हाम्रो जसले चाहिँ यो आरएनए एक्सट्र्याक्सन गर्नुहुन्छ उहाँले चाहिँ पिपिईका विभिन्न भागहरू हुन्छ N95 मास्क भयो क्याप भयो अब गाउन भयो सु कभर बुटहरू लाउने ग्लोभ्स लगाउने त्यो गरेर आउनुहुन्छ होइन त्यो पनि एउटा कुन अगाडि कुन पछाडि भन्ने छ त्यसको चाहिँ हामीले अब्जर्भर राख्छौँ त्यहाँ अगाडि अब्जर्भरको प्रेजेन्समा यो सबै चिजहरू हुन्छ र डनिङ जति इम्पोर्टेन्ट छ आफ्नो सुरक्षाको लागि त्यत्तिकै अथवा त्योभन्दा पनि बढी इम्पोर्टेन्ट डफिङ हुन्छ किनभने डफिङ त काम गरिसकेपछिको अवस्था हो कुनै तरिकाले बाहिर कतै कन्टामिनेट भएको छ भने चाहिँ त्यसलाई पनि हातले नछुने अब त्यसलाई आफूलाई फेरि कन्टामिनेट नगर्ने तरिकाले डफिङ गर्नुपर्छ र त्यसका पनि सिक्वेन्स हुन्छन् कुन अगाडि निकाल्ने भनेर र कहिलेकाहीँ त्यहाँभित्र बस्दाखेरि यो सिक्वेन्स बिर्सिन सकिन्छ भनेर हामीले अब्जर्भर राख्छौँ सिसा भएको हुनाले बाहिरबाट यसपछि यो गर्ने भनेर बोलेको सुनिँदैन भनेर हामीले लेखेर राखेको छ त्यहाँ सिसा देख्नुहुन्छ निर्देशिका
डिस्प्ले जस्तो डिस्प्ले बोर्डहरू डिस्प्ले सिटहरू छ। कुनपछि के गर्ने केपछि के गर्ने भन्ने प्रष्ट रूपमा हुन्छ। हाम्रो अर्को स्टाफहरूले हाम्रो डाक्टर साहबहरूले चाहिँ त्यो ल्यामिनेटेड फर्ममा छ र त्यो सिसाबाट देखाइदिनुहुन्छ यसपछि यो खोल्ने यसपछि यो खोल्ने भन्ने त्यो तरिकाले अटोक्लेभ त्यहीँ छेउमै छ र त्यो अटोक्लेभको ब्यागमा हालेर अनि जसले चाहिँ डफिङ गर्नुहुन्छ उहाँले नै अटोक्लेभ चलाएर आउनुहुन्छ र खालि त्यसमा चाहिँ एउटा मास्क मात्रै हामी बाहिरतिर खोल्छौँ। हामी काम गर्दाखेरि एक्सट्र्याक्सन गर्दाखेरि हामीले पिपी लगाएको हुन्छौँ त्यो त्यसको सिस्टम छ लगाउँदाखेरि खोल्दाखेरि पनि कहाँबाट कुन खोल्ने त्यो हाम्रो लेखेर राखेको छ त्यो इन्स्ट्रक्सनको हिसाबले हामीले खोल्ने हो। खोलिसकेपछि त्यसलाई पनि अटोक्लेभल ब्यागमा राख्ने हो अनि त्यहाँ भएको जति पनि कन्टामिनेटेड सामानहरू छ सबैलाई चाहिँ त्यो ब्यागमा राखेर त्यसलाई सिल गरेर अनि अटोक्लेभ गरेर जब त्यो अटोक्लेभको प्रोसेस पुरा हुन्छ त्यसपछि फेरि चाहिँ हामी चाहिँ त्यसलाई हाम्रो इन्सिनरेसन भन्ने सेक्सन छ त्यहाँ चाहिँ गएर त्यो चाहिँ फाइनली डिस्पोज हुन्छ। यहाँबाट जति पनि सामान बाहिर निस्किन्छ काम भइसकेपछि त्यसलाई हामी यहीँ चाहिँ डिसइन्फेक्ट गरेर बाहिर पठाउँछ। पिपी लाउँछौँ होइन पिपी लाउँदाखेरि सबै पिपी लाएर अनि यहाँबाट लेबल गरेको ट्युबहरू लिएर जान्छन्। यो ब्याग चाहिँ हामीले देखाउनु खोजेको चाहिँ यो चाहिँ अटोक्लेभ ब्याग हो। यसमा चाहिँ सबै त्यो हामीले काम गर्दा युज गरेको जुन पिपी मास्क ग्लोभ्सहरू यो ब्यागमा हालेर काम गरिसकेपछि यो ब्यागमा हालेर अनि हामी त्यहाँभित्र नै अटोक्लेभ छ त्यो काम गर्ने रुमभित्र यो सबै हालेर यसलाई मजाले प्याक गरेर यस्तो टेप हुन्छ यो चाहिँ अटोक्लेभल टेप हो। यो टेपले बाँधेर अटोक्लेभमा हालेपछि अनि त्यो 1-2 घन्टा त्यो चल्छ। त्यो अटोक्लेभ भएपछि चाहिँ जुन हामीले यो कोरोना परीक्षण गर्दा लगाएको पिपीहरू त्यो चाहिँ अब इन्फेक्सियस हुँदैन अलिकति इन्फेक्सियस हुँदैन त्यसबाट हामी यहाँ इन्सिनरेसन भनेर अर्को छ हाम्रो त्यहाँ पठाउँछौँ। यहाँको वेस्टहरू चाहिँ त्यसरी गर्छौँ। अरू चाहिँ हाम्रो यो ट्युबहरू छ यहाँनिर यसरी यो लेबल यो ट्युब्सहरू यसरी यो आरएनए एक्सट्र्याक्सन गर्ने यो प्रोसिड्युरहरूको लागि ट्युब चाहिँ हामी यहाँ लेबल गर्छौँ। केही क्रममा रिएजेन्टहरू यहाँ बनाउँछौँ हामीले यहाँ बनाएर अनि लिएर जान्छौँ। हजुर यो रुममा चाहिँ यति काम हुन्छ ट्युब लेबलिङ स्याम्पलको ट्युबहरू लेबलिङ अनि त्यसपछि पिपी लाउने रुम अनि पिपी लायो अनि यसरी हामी यो बोकेर त्यो आरएनए एक्सट्र्याक्सन रुममा जान्छौँ स्याम्पल गर्न जान्छौँ। अब त्यो पिपी लाउँछौँ अनि यो ट्युबमा गएर हामीले यसरी जुन त्यो भिटिएममा आएको स्याम्पलहरू हुन्छ यहाँनिर यस्तो पिपेट हुन्छ यो पिपेटले हामीले यहाँ स्याम्पल हाल्दै त्यो प्रोसिड्युर सुरु हुन्छ। हामीलाई त्यो एक्सट्र्याक्सनमा डिफ्रेन्ट खालको ट्युबहरू चाहिन्छ धेरै थरी चाहिन्छ यो ट्युब एउटै स्याम्पललाई 3-4 थरी ट्युब चाहिन्छ। त्यसको लागि लेबलिङ चाहिँ हामी यो सेफ्टी क्याबिनेटभित्र बाहिर गरेर ट्युब लिएर जान्छौँ अनि भित्र काम गर्छौँ। यहाँ फ्यान हुन्छ यो सेफ्टी क्याबिनेट यो लेबलिङ पनि किनभने हामीले आरएनए एक्सट्र्याक्सनको यो पिसिआर भनेको अब कन्टामिनेसन हुनु हुँदैन त्यही भएर यो पिसिआरको लेबल गर्ने ट्युब भएकोले यो सेफ्टी क्याबिनेट हो। यसरी हामी सफाइ गरेपछि यसरी हामी यहाँ बसेर यसरी लेबल गर्ने चाहिँ यो कन्टामिनेसन यो ट्युब पनि कन्टामिनेसन नहोस् भनेर हामीले यो सेफ्टी क्याबिनेटभित्र गर्छौँ। लेबलिङ हुन्छ यसरी गर्न अगाडि सबै क्लिन गर्छौँ हामी यो 70% अल्कोहल हुन्छ। काम सुरु गर्न अगाडि लेबल गर्न अगाडि पनि सबै यो एरिया क्लिन गरेर अनि हाम्रो युभी लाइट पनि हुन्छ यो बन्द गरेर युभी लाइट पनि चलाउँछौँ त्यो भएर यो एरिया पुरै क्लिन हुन्छ। स्याम्पल चाहिँ पिसिआर मसिनमा हाल्नलाई हामी तल लान्छौँ त्यसलाई तल लान्छौँ र हाम्रो जो मान्छेले लुगा अटोक्लेभ हाल्नुहुन्छ उहाँ गएर नुहाउनुहुन्छ हामीसँग यहाँनिर उहाँलाई नुहाएर उहाँले आफ्नो लुगा बेग्लै राख्नुभएको हुन्छ। यहाँ हाम्रो प्रतिष्ठानले दिएको जुन लुगा लाएर जानुहुन्छ उहाँ अनि नुहाएपछि मात्र उहाँ बाहिर निक्लिनुहुन्छ नुहाउने हाम्रो बाथरुम छ। त्यसपछि जुन आरएनए स्याम्पल हुन्छ आरएनए जुन हाम्रो क्लिनिकल स्याम्पलबाट निकालेको भाइरस त्यो भाइरसलाई हामी क्लोज गर्छौँ क्लोज गरेर आइसमा मेन्टेन गर्छौँ किनभने यो पिसिआरमा भनेको चाहिँ पिसिआर रिपोर्ट आउनुको
पिसिआर रिपोर्टलाई प्रभाव पार्ने धेरै तत्त्वहरू छन्। जस्तै तपाईँले स्याम्पल प्रपरली तान्नुभयो कि भएन, स्याम्पल तपाईँले राम्ररी ट्रान्सपोर्टेसन गर्नुभयो कि भएन, आरएनए एक्सट्राक्सन गर्दा तपाईँले कोल्ड चेन मेन्टेन गर्नुभयो कि गर्नु भएन, तपाईँले एउटा पनि सानो स्टेप गर्नु भने यु इन्ड अफ द नेगेटिभ रिजल्ट इन द रियल पोजिटिभ स्याम्पल। त्यस कारणले हामीले त्यो स्याम्पललाई आइस प्याकमा आइस कन्डिसनमा कोल्ड कन्डिसनमा मेन्टेन गरेर यहाँबाट इमिडिएटली हामी तल ल्याबमा लान्छौँ। अब यहाँ चाहिँ जस्तो आयरन एक्सट्रेक्सन भइसक्छ, त्यसलाई चाहिँ हामीले पिसिआरको मिक्स बनाउनको लागि चाहिँ एकदम क्लिन इन्भाइरोमेन्ट चाहिन्छ। त्यसमा चाहिँ त्यसको लागि चाहिँ यो हामी एउटा डेडिकेटेड रुम छ, यो चाहिँ प्री पिसिआर मिक्सहरू मिसाउनुलाई पिसिआर गर्नुभन्दा अगाडिको मास्टर मिक्स बनाउने रुम हो। यो चाहिँ त्यो चाहिँ किन गरिन्छ? अब यसमा चाहिँ जति पनि तपाईँको पिसिआर एम्प्लिफिकेसनको लागि एकदम क्लिन होइन, तपाईँको रुममा चाहिँ तपाईँले मिक्सर बनाउनु पर्ने हुन्छ। अनि त्यसलाई चाहिँ अनि हामीले मिक्सिङ गरिसकेपछि चाहिँ त्यसमा चाहिँ आरएनए हाल्नुपर्ने हुन्छ। आरएनए हाल्नु चाहिँ हाम्रो फाल्टै रुम हुन्छ, त्यसमा हाल्नुभन्दा अगाडि चाहिँ हामी त्यो कन्टामिनेसन नहोस् भन्नुको लागि चाहिँ हामीले यो क्लिन इन्भाइरोमेन्टमा चाहिँ एउटा प्री पिसिआर वर्क गर्छौँ। त्यसको लागि चाहिँ यो रुम हुन्छ। डस्ट पार्टिकल छ अथवा त्यहाँ तपाईँको कुनै कन्टामिनेन्ट्सहरू छ, एरोसोल पार्टिकल छ भने त्यो बिरामी गएर आएको रहेछ भने त्यो पनि अब डिटेक्ट गर्ने हुन्छ। त्यो भएर हरेक तपाईँको पिसिआरको चाहिँ एउटा जुन क्लिन इन्भाइरोमेन्टको लागि चाहिँ एउटा सेपरेट एउटा डेडिकेटेड मिक्सिङ एरिया हुन्छ, त्यो चाहिँ यो हो। यसमा चाहिँ हामीले पिसिआरको लागि स्याम्पल एड गर्ने काम गरिन्छ। यो फ्लो अन भइरहेको हुन्छ, माथिबाट हामीले जुन एक्सट्र्याक्सन गरेर ल्याएको स्याम्पल र उता प्री पिसिआरमा बनाएको मास्टर मिक्सलाई चाहिँ पिसिआरको लागि यहाँ स्याम्पल एड गर्ने काम गरिन्छ। यसमा त्यो स्याम्पल एड गर्ने भनेको चाहिँ के हो? त्यो मास्टर मिक्समा सेम आरएनए हाल्ने काम। अनि त्यसपछि अनि पिसिआरमा हाल्न तयार, त्यस पछाडि त्यो पिसिआरमा हाल्नलाई तयार हुन्छ र पिसिआर मेसिनमा लगेर पिसिआर हालिन्छ। यो सामानहरू अलिकति भनिदिनुहुन्छ के हो? यो चाहिँ सेफ्टी क्याबिनेट हो, अनि यहाँभित्र पिपेटहरू छ, अनि हाम्रो वेस्ट ब्याकेटहरू भयो, अनि यता हाम्रो सेन्ट्रिफ्युज, यो जेल डक बक्स यसले गर्छ कि? यसलाई हाम्रो अर्को एउटा जेल रन भन्ने अर्को प्रोसिजर छ, त्यसको लागि चाहिँ यो जेल डकमा गरिन्छ। यसमा भर्टेक्स भयो, यो वेस्ट ब्याकेट भयो, यहाँ तल अरू वाटर बाथहरू सबै यहाँ तल, यो सेन्ट्रिफ्युज भयो, यता माइक्रो कुनै कहिलेकाहीँ त्यो जेल डक गर्दाखेरि मेल्ट गर्ने काम गरिन्छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा छौँ। देखिरहेको दृश्य पिसिआर टेस्ट हो। कोभिडको नतिजा के छ, पोजिटिभ नेगेटिभ देखाउने ठाउँको यो देखिरहेको मेसिन हो र यो दुईटा मेसिनबाट पिसिआरको नतिजा बाहिर आउँछ। यहाँबाट अन्तिम नतिजा प्रकाशन गरिन्छ। डाक्टरहरूले त्यसको ल्याब परीक्षणपछि यीबाट फाइनल नतिजा आउँछ। यसै विषयमा म डाक्टर साहबसँग कुरा गर्छु। डाक्टर साहब, यो मेसिनले खास फङ्सन कसरी गर्छ? धेरै मान्छेलाई त यति सानो हुँदो रहेछ भन्ने पनि थाहा थिएन होला। धन्यवाद। यो मेसिन के हो भने तपाईँले जब क्लिनिकल स्याम्पलबाट तपाईँ भाइरल आरएनए निकाल्नुहुन्छ, त्यो निकालेपछि हामीसँग पिसिआर भनेको एम्प्लिफिकेसन हो, भनेको त्यो आरएनएलाई धेरै नम्बरमा बनाउने चाहिँ यो मेसिन हो। यो मेसिन चाहिँ के हुन्छ भने यसमा सानो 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 के अरे पाल भएका रोटरहरू छन् होइन। त्यसमा चाहिँ 70वटा स्याम्पल तपाईँ 70वटा ट्युब हाल्न सक्नुहुन्छ। तपाईँ मेसिन हेर्न पनि सक्नुहुन्छ। जस्तै यो मेसिनमा 70वटा डिफ्रेन्ट ट्युबहरू हाल्न सकिन्छ। ट्युब हालेपछि यो मेसिन 2 देखि 2.5 घन्टा घुम्छ। भनेको पिसिआर भनेको चाहिँ के हो भने पोलिमरेज चेन रियाक्सन भनेको यसले एम्प्लिफिकेसन गर्छ। एम्प्लिफिकेसन गर्ने मेसिन यो र 2 देखि 2.5 घन्टामा तपाईँको स्याम्पल पोजिटिभ छ या नेगेटिभ छ अथवा तपाईँको तपाईँले गरेको टेस्ट भ्यालिड भयो अथवा इनभ्यालिड भयो भन्ने कुरा चाहिँ यही मेसिनले देखाउने हो। आम मान्छेको प्रश्न, हामी यहाँ उभिएर यो मेसिन जहाँबाट कोरोना छ छैन पत्ता लाग्छ भनेपछि त्यति नजिक किन गएको भन्ने अहिले दर्शकलाई कतिलाई जिज्ञासा लाग्न सक्ला। यहाँनिर हुँदा हामी जोखिममा छौँ? यो मेसिनको नजिक आउँदा यदि यसले काम गरिरहेछ भने जोखिममा छैनौँ। यो मेसिन किन जोखिममा छैन भने यो मेसिनमा त्यो जुन ट्युब एम्प्लिफाई गरिन्छ त्यो एम्प्लिफाई गर्ने ट्युबहरू क्लोज हुन्छ। क्लोज भएपछि मेसिन पनि क्लोज भएको हुन्छ होइन। सबैभन्दा यो भनेको रियल टाइम पिसिआर हो। रियल टाइम पिसिआर भन्दा ब्युटिनेस भनेको तपाईँले ट्युब खोल्नु पर्दैन।
ट्युबबाटै तपाईँ डिटेक्सन गर्न सक्नुहुन्छ। त्यस कारणले यो मेसिनको छेउमा आएर उभिदिएमा जोखिम हुन्छ जस्तो लाग्दैन र जोखिम हुँदैन पनि। भनेको स्वास्थ्यकर्मी जो यसको फ्रन्ट लाइनमा काम गरिरहनु भएको छ तपाईँहरू, यसमा बसेर वा अहिले हामी यो खिचिरहेका छौँ, यसले हामीलाई कुनै सङ्क्रमणको जोखिम छैन जोखिम हुन सक्दैन यसले, किनभने यसले भित्र क्लोज सिस्टममा छ, क्लोजमा एम्प्लिफाई हुन्छ। तपाईँले यो मेसिन खोल्नुभयो, चलाउनु भयो, ट्युब खोल्नुभयो भने तपाईँलाई केही हुन सक्ने हुन्छ, तर तपाईँ मेसिनको छेउमा उभिँदै तपाईँलाई केही हुँदैन। त्यस कारणले त गर्दा स्वास्थ्य कर्मीहरू उच्च मनोबल साथ यो मेसिन चलाएका छन् देशव्यापी रूपमा। त्यहाँ कुनै स्याम्पल छैन अहिले, छैन। नर्मली अहिले कति गरिरहेछ यहाँ भएको मेसिनहरूले, कतिवटा छन् र कति घन्टा काम गरिरहेछ, वा दिनमा औसत कति टेस्ट भइरहेछ? धन्यवाद। अहिलेसम्म मसँग 2टा मेसिन छ र 2टा मेसिनको क्यापासिटी एकचोटिमा टेस्ट गर्ने भनेको 140 स्याम्पल हो, 140 स्याम्पल। तर माथिको यसमा 2टा स्टेप छ, माथिको आरएनए एक्सट्राक्सन गर्ने स्टेप र हाम्रो विभिन्न ग्रुप छ। विभिन्न ग्रुपले मिलेर दिनभरिमा आजसम्म हामीले अटोमेटेड छैन, हामीसँग म्यानुअली छ। म्यानुअली हामीले 90-95 स्याम्पल हामीले एक्सट्राक्सन गर्छौँ र त्यो सबै स्याम्पलको टेस्ट हामी सेम दिनमा दिन सक्छौँ। तर हामीसँग अटोमेटेड मेसिन भयो, त्यो मेसिनले 90 स्याम्पल 80 स्याम्पल पर डे चाहिँ एक्सट्राक्सन गर्न सक्यो भने यो 2टा मेसिन प्रयोग गरेर हामी दिनमा 500 स्याम्पल टेस्ट गर्न सक्ने क्षमतामा छौँ। यो केसहरू हाम्रो देशमा जस्तो किसिमका केसहरू देखिरहेछन्, कुनै ठाउँमा एक झुप्प देखिरहेछ, उदयपुर हो, नेपालगञ्ज हो, कोही परिवारकै सङ्क्रमण पनि देखिया छ। यस्तो बेला सोसाइटीले गर्नुपर्ने, डक्टरले गर्नुपर्ने, नेसनले गर्नुपर्ने कसरी हुन्छ यो जोखिमको रोकथाम गर्नुपर्ने यति बेला? धन्यवाद। यतिखेर मलाई के लाग्छ भने एउटा विज्ञहरूको एउटा समूह बन्नुपर्छ। त्यो विज्ञहरूमा क्लिनिकल डाक्टर हुनु पऱ्यो, इपिडेमोलोजिस्ट त पब्लिक हेल्थ एक्सपर्ट हुनु पऱ्यो, मोलिकुलर बायोलोजिस्ट हुनु पऱ्यो, इम्युनोलोजिस्ट हुनु पऱ्यो, माइक्रोबायोलोजिस्ट हुनु पऱ्यो। यी सबै मान्छेको एउटा समूह बनाएर एक खालको प्लान गर्नुपर्छ। किनभने हामीले अब जुन जस्तै तपाईँलाई कैलालीबाट के अरे कोरोना घुम्दै गएर उदयपुर आयो, वीरगञ्ज आयो, नेपालगञ्ज आयो, झापा पुग्यो, भोजपुर पुग्यो भनेको त्यो ठाउँको माइक्रो एपिडेमोलोजी अध्ययन गर्नुपर्छ। माइक्रो एपिडेमोलोजी अध्ययन गर्नलाई एपिडेमोलोजिस्ट चाहियो, पब्लिक हेल्थ चाहियो। पब्लिक हेल्थ एक्सपर्टहरूले के हेर्छन् भने उनीहरूको भिजन के हुन्छ भने प्रेस बायोपिया हुन्छ, जस्तै उनीहरूले टाढाको देख्छन्। अब हाम्रो मोलिकुलर बायोलोजिस्ट, हामी ल्याबको एक्सपर्टहरूले हामी के हेर्छौँ नि, मुनि हेर्छौँ, नजिक हेर्छौँ, भनेको मायोपिक हेर्छौँ, भनेको अप्टिमल हाइब्रिडाइजेसन बिट्विन 2 डिफ्रेन्ट डिसिप्लिन होइन, एपिडेमोलोजिस्ट र मोलिकुलर बायोलोजिस्ट भएको अवस्थामा के हुन्छ भने हामीले रियल डिजिजको माइक्रो एपिडेमोलोजी, त्यो रोग कसरी त्यहाँ भइरहेको छ, रोग कसरी सरिरहेको छ, यस्ता कुराहरू अध्ययन गर्न सक्छौँ। पिसिआर भनेको अझ मैले हजुरसँग एउटा अपेक्षा गरेँ, मेडिकल टर्म्सभन्दा आम पब्लिकले बुझ्ने गरी भनिदिनु पऱ्यो नि, तपाईँले प्रस्ताव गरेको वा भन्न खोजेको कस्तो किसिमको कमिटी हो? त्यो नेसनल लेभलमा हो वा हस्पिटल, प्रत्येक अस्पताल जहाँ अहिले चेक भइरहेछ त्यो लेभलमा होइन? हरेक लेभलमा, नेसनलदेखि लिएर प्रादेशिक लेभलमा, स्थानीय लेभलमा पनि विभिन्न डिसिप्लिनहरूका मान्छेहरूको एउटा कलेक्टिभ टिम बन्नु पऱ्यो। कलेक्टिभ टिम भएर डिजिज कसरी सर्कुलेसन भएको छ, कसरी डिजिज त्यहाँ बढिरहेको छ, को केस इन्डेक्स के हो, त्यो केसले कसरी गइरहेको छ, त्यसको ल्याबको रिपोर्ट के छ, त्यसको रिलेसन के छ, यो कुरा अध्ययन गर्न चाहिँ फरक डिसिप्लिनका मान्छेहरूले इन्टिग्रेट भएर अप्टिमल एक खालको चाहिँ प्रोटोकल बनाएको अवस्थामा चाहिँ अप्टिमल कुरा हामीले पत्ता लगाउन सक्छौँ जस्तो लाग्छ। त्यसले चाहिँ हामीलाई के हो, परीक्षण कन्ट्रोल प्रोग्राम मेन हाम्रो उद्देश्य भनेको नियन्त्रण हो, कसरी हुन्छ यसलाई कन्ट्रोल गर्ने। कन्ट्रोल पर्सपेक्टिभले चाहिँ यो चाहिँ एकदम उपयुक्त विकल्प हुनसक्छ जस्तो लाग्छ मलाई। कोरोना संक्रमितको संख्या झन धेरै बढ्यो भने हाम्रो तयारीले पुग्ला त? आम मानिसले अहिले सोधिरहेकै प्रश्न हो यो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भने कोरोना विशेष अस्पताल नै बनाइएको छ। हामीलाई यो योजनाकै प्रमुख प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माले अस्पताल नै घुमाइदिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो प्राङ्गणमा छौँ। देखिरहनु भएको छ कोभिड-19 का लागि विशेष गरी अस्पताल परिसरभित्रै अर्को छुट्टै अस्पताल एक किसिमको शैया जस्तो निर्माण गरिएको छ। डाक्टर सञ्जीव शर्मा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यो विशेष गरी यहाँबाट सुरु हुने उपचारको प्रक्रिया कोभिड-19 पुष्टि भएपछि कोभिड-19 अस्पताल भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नेपाल सरकारले लेभल 3 अस्पताल भनेर वर्गीकरण गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विशेष गरेर 2टा गेट छन् छिर्ने। एउटा यहाँहरू जुन मुख्यद्वारबाट आउनुभयो त्यो, अर्को चाहिँ यता हाम्रो डेन्टल कलेजमा, यसको पछाडि जुन डेन्टल कलेज छ त्यसमा आउने अर्को द्वार छ। हामीले सुरुमा के गर्छौँ भने जो पनि कोभिड-19 सस्पेक्टेड बिरामीहरू हुन्छ या त इमर्जेन्सी कक्षामा आउने बाहेक अरू पनि जति बिरामीहरू हुन्छन् उहाँहरू चाहिँ सुरुमा आएर यहाँ हेल्प डेस्कमा आउनुहुन्छ। यो हेल्प डेस्कमा आएर उहाँहरूको बारेमा जानकारी, यो हजुर यहाँ जानकारी लिइन्छ, उहाँहरूको के छ बुझिन्छ। अब जस्तै उहाँहरूलाई ज्वरो आएको छ भने त्यो फिभर क्लिनिकको डेस्क हुन्छ,
त्यो फिभर क्लिनिक डेस्कमा गइन्छ हामी त्यता पनि लाग्छ हजुर अनि त्यहाँबाट चाहिँ त्यो फिभर क्लिनिकको डेस्कबाट चाहिँ त्यो बिरामीलाई कहाँ लाने भन्ने निर्णय हुन्छ उहाँलाई इमर्जेन्सीमा पठाउनु पर्ने सिरियस हुनुहुन्छ या त उहाँलाई कोभिडको जुन नेपाल सरकारले गरेको कतिखेर शङ्का गर्ने भन्ने जुन सिस्टम छ त्यसमा यदि उहाँहरूले शङ्का भयो भने उहाँहरूलाई चाहिँ हाम्रो आइसोलेसन वार्ड भन्ने छ हामी पछि जान्छौँ हामीले देखिरहेको उहाँहरू खटिरहनु भएको छ यो फर्स्ट कि त्यो फर्स्ट त्यो हेल्प डेस्क पहिला हो फर्स्ट त्यसपछि यहाँ चाहिँ ज्वरो आएको बिरामीहरू आउँछन् अनि त्यहाँबाटखेरि उहाँहरूले त्यो गरिसकेपछि अब त्यो बिरामीलाई स्वाब लिनु पर्यो भने हामी आइसोलेसन त्यहाँबाट आइसोलेसनमा पठाइन्छ बिरामीलाई आइसोलेसनमा स्वाब लिइन्छ स्वाब लिएपछि त्यो स्वाब पोजिटिभ नेगेटिभ आउन्जेल उहाँलाई या त क्वारेन्टाइनमा पठाउनु पर्ने भए क्वारेन्टाइनमा पठाइन्छ नभए आइसोलेसनमै राखिन्छ आइसोलेसनबाट नेगेटिभ आयो भने उहाँहरू क्वारेन्टाइन जानुहुन्छ आइसोलेसनबाट त्यो स्वाब चाहिँ पोजिटिभ आयो भने उहाँहरू कोभिड अस्पताल जानुहुन्छ अनि यसपछिको यो अस्पतालको प्रोसेस यो खास गरी केका लागि छुट्टै निर्माण गरिएको डाक्टर यहाँहरूलाई थाहा छ यो कोभिड भन्ने चाहिँ बिरामी चाहिँ सङ्क्रमित गराउँछ यसले धेरै मानिसहरूलाई त्यही भएर जेनरल अस्पताल जुन छ त्यो र यो अस्पताल मिसियो भने चाहिँ सङ्क्रमण धेरै फैलिने डर हुन्छ बिरामीमा सर्ने डर हुन्छ बिरामीबाट डाक्टरबाट बिरामी अरू मानिसहरूमा सर्ने डर हुन्छ त्यही भएर छुट्टै बनाउनुपर्छ इटालीको जुन अनुभव रह्यो नराम्रो अनुभव त्यसबाट पनि हामीले पाठ सिक्नु जरुरी हुन्छ जस्तो हामी धेरै सुन्छौँ यसका लेभलहरू हुन्छन् पहिलो चरण दोस्रो चरण र तेस्रो चरण हामी डाक्टरहरूकै कुरालाई आधार मान्यो भने नेपाल पनि अब तेस्रो चरणमा गइसक्यो खास कोभिड-19 को तेस्रो चरण भनेको के हो त्यसमा कति जोखिम हुन्छ त्यसमा आम सर्वसाधारणले गर्नुपर्ने सतर्कताहरू के हो यहाँहरूले पहिला नेपालमा कसरी यो बिमारी देखियो भने विदेशबाट आउनुभएको साथीहरू नेपालीबाट त्यहाँबाट अरू जस्तै भारतबाट बाहिरबाट आउनुभएको मानिसहरूले बोकेर आउनुभयो त्यहाँ पछाडि उहाँबाट एउटा लिमिटेड समुदायमा मानिसलाई सर्यो त्यो पछाडि त्यो समुदायमा सरेको मानिसबाट अर्को मानिसलाई जतिखेर जान्छ त्यसलाई हामी लेभल 3 भन्छौँ अहिलेको चरण हो यसमा चाहिँ मुख्य रूपले के गर्नुपर्छ भने तुरुन्तै रोगको पत्ता लगाएर उहाँलाई उपचार चाहिन्छ आइसोलेसन चाहिन्छ त्यो छुट्याएर अरू मानिसलाई त्यो सर्नबाट रोक्नुपर्ने हुन्छ र अहिलेको अवस्थामा जुन नेपाल सरकारले अवलम्बन गरेको छ 3टा टी भन्छौँ WHO ले पनि त्यही भनेको छ टेस्ट ट्रेस ट्रिट अनि यही अवधारणालाई राखेर मात्रै अनि यो रोगको चाहिँ बाट निर्मूल गर्न सकिन्छ 2 चरणको चेक भइसकेपछि कोभिड-19 अस्पताल बिरामी यदि भयो भने यही ठाउँमा ल्याएर उनीहरूको उपचार गरिन्छ म पुनः डाक्टर साहबसँगै जोडिन्छु त्यो 2 चरण पार गरिसकेपछि यदि बिरामीलाई राख्नुपर्ने भयो भने यो वार्डमा यो गेटबाट छिर्ने भनेको चाहिँ कोभिड-19 को बिरामी मात्रै हो अघि पनि हामीले कुरा राख्यौँ कि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ नेपालको अरू 2टा अस्पतालसँगै यो लेभल 3 को अस्पताल हो भनेर यहाँ लेभल 3 भने चाहिँ अलिकति म प्रश्न पार्न चाहन्छु लेभल 3 भनेको चाहिँ जुन बिरामीलाई धेरै विशेषज्ञहरू मिलेर हेर्नुपर्ने या त अपरेसन गर्नुपर्ने हुन्छ उहाँहरूलाई चाहिँ लेभल 3 अस्पताल भनिन्छ जस्तै आजको दिनमा उदाहरण दिँदाखेरि कुनै बिरामीलाई 81 गर्भवती महिला चाहिँ त्यो अब्स्ट्रक्टेड लेबर भन्छौँ हामी बच्चा पाउनबाट नसक्ने भएर आउनुभयो उहाँलाई अपरेसन गरेर निकाल्नु पर्यो उहाँ कोभिड पोजिटिभ हुनुहुन्छ भने उहाँ यहाँ हुनुहुन्छ त्यही भएर यो अस्पतालमा चाहिँ अपरेसन थिएटरदेखि लिएर आइसियुदेखि लिएर सबै कुराहरू अब छुट्टै प्रयोगशालादेखि लिएर सबै कुराहरू यसमा यहाँभित्र बिरामी छन् यो लेभल 3 को अस्पताल भएको हुनाले अहिलेसम्म त्यस्तो खाले बिरामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुगेको छैन तर अब कोभिड-19 को अरू बिरामी त आए ती आएपछि चाहिँ उनीहरू साधारण बिमारी भएको हुनाले उहाँहरूलाई चाहिँ लेभल 2 अस्पताल जुन चाहिँ विराटनगरमा छ त्यहाँ पठाएको हामी अझ आशा गरौँ कोही आउन नपरोस् यहाँ आशा गरौँ अनि त्यही दिशामा हामी अग्रसर हौँ किन नेपालको लागि चाहिँ प्रिभेन्सन इज द ओन्ली क्योर भन्ने गरेको छु मैले प्रिभेन्सन इज द बेटर देन क्योर चाहिँ होइन प्रिभेन्सन इज द ओन्ली क्योर हामीलाई रोकेर त्यो अवस्थामा बिरामी जानु नै नपरोस् भन्ने चाहिँ हामीले प्रयत्न गर्नुपर्छ तर त्यसो भन्दै पनि जस्तै हामीहरूको अहिले हटस्पटहरू देखिएको छ यदि त्यस्तोबाट चाहिँ कोही बिरामीहरू विशेष गरी अब गर्भवती महिलाहरू आउनुभयो कोही डायलाइसिस गर्ने बिरामीहरू आउनुभयो भने
अब उहाँहरूलाई चाहिँ हामीले त्यो अब उपचार दिनुपर्ने हुन्छ। त्यही अर्थमा यो अस्पतालको चाहिँ अत्यन्तै महत्त्व छ। तपाईँसँग भएको बेला यो भेट भएको बेलाको यो एउटा अवसर पनि म प्रयोग गरिहाल्छु। डाक्टर साहब, यति बेला जुन फेजमा हामी छौँ र जुन फेजमा विश्व समुदाय छ यो कोभिड-19बाट, आम मान्छेले वा स्थानीय तहको सरकारले होस् वा केन्द्र सरकारले यसलाई थप फैलिनेका लागि गर्नुपर्ने कस्तो प्रकृतिको हातेमालो हो? गर्नै पर्ने मान्छेले के हो? लकडाउन उल्लङ्घन गर्नुलाई केही मान्छे बहादुरी देखिरहेछन्, पुलिस नभएपछि जाउँ न त्यहाँसम्म त हो नि भनिरहेछन्। के त्यति हेलचक्राइ गर्न मिल्ने हो? पुलिस नभएपछि हिँड्न मिल्ने यो रोगको प्रकृति त्यस्तो हो? एकदमै साधारण उत्तर छ यसको। म तपाईँलाई सोध्छु, त्यो लकडाउन कसको लागि गर्ने हो? पुलिसको लागि कि आफ्नो र आफ्नो परिवारको लागि? यदि मलाई माया गर्छु, सुरक्षित राख्न चाहन्छु, मेरो परिवारलाई माया गर्छु भने त लकडाउन पूर्ण रूपले आफै पालना गर्नु पर्यो नि। यो चाहिँ पुलिसलाई देखाउन हेलमेट लाए जस्तै कुरा भयो कि। पुलिसलाई देखाउन त हामीले हेलमेट लाउने होइन नि, हामीले त आफ्नो टाउको जोगाउनलाई हेलमेट लाउने हो नि। त्यही कारणले हामीले चाहिँ लकडाउनलाई पूर्ण रूपले पालना गर्नुपर्छ। तर मलाई लाग्छ यो विषयमा चाहिँ सरकारले पनि सँगसँगै अर्को कुरालाई पनि के ध्यान दिनुपर्छ भने यो लकडाउनले गर्दा उत्पन्न भएका जुन विशेष परिस्थितिहरू छन्, यहाँ हामीले सुनिरहेछौँ, दैनन्दिन मजदुरी गर्नेको समस्या भयो होइन, दीर्घकालीन बिमारीहरूको समस्या भयो, ती कुराहरूलाई पनि सबैलाई ध्यान दिनुपर्छ। र यसको अर्थ यो लकडाउन यदि लम्ब्याउँदै जाने हो भने हामीले जुन क्षेत्रमा रोग फैलेको छ तिनीहरूलाई धेरैभन्दा धेरै परीक्षण गरेर जति पनि बिरामी छन् पत्तो लगाएर आइसोलेट गर्नु पर्यो र फैलिन दिन रोक्नु पर्यो। सँगसँगै अरू दीर्घकालीन रोगी भनौँ, म डाक्टर भएकोले रोगकै कुरा गरेको, अनि अरू रोगहरूलाई पनि व्यवस्थापन गर्ने तरिका चाहिँ सुरु गर्नु पर्यो। त्यसको लागि चाहिँ हाम्रो स्थानीय निकाय, स्थानीय सरकारसँग सहकार्य गर्न अत्यन्तै जरुरी हो। आजको दिनमा हाम्रो जस्तो देशको सबै संरचनागत हिसाब गर्ने हो भने रोग फैलिनबाट रोक्नु बाहेक हामीसँग अर्को उपाय छैन। मैले अघि पनि भने प्रिभेन्सन इज द ओन्ली क्योर। रोकथाम नै यसको एकमात्र उपचार हो भन्ने गरेको छ मैले। डाक्टर साहबसँग एकचोटि यसको आइस बेडहरूतिर जाउँ। अहिलेसम्म बिरामी छैनन्, हामी जाँदा हुन्छ? हुन्छ हुन्छ। बिरामी आउनुभयो भने त तपाईँलाई जान पनि त्यहाँ मन पनि नलाग्न सक्छ। सँगसँगै त्यहाँ जाने पर्यो भने त्यसको लागि त पूर्ण रूपले आफूले अब सुरक्षा कवच लगाएर जानु। आशा गरौँ यहाँ कोही आउन पनि नपरोस्। त्यही आशा गरौँ, प्रार्थना गरौँ र त्यही दिशामा कोसिस गरौँ। यहाँ हुने चाहिँ के हो यो फ्लोमा? जस्तै अघि हामी त्यहाँबाट छिर्यौँ जहाँबाट चाहिँ हाम्रो कोभिड-19 बिरामी आउनुहुन्छ, उहाँहरूलाई बिरामीहरूलाई हामीले वर्गीकरण गर्छौँ। अब साधारण रोगी हो केही होइन, उहाँलाई न्युमोनिया भइसकेको छ कि न्युमोनिया भएर अझ धेरै नै त्यसको जटिल अवस्था पुगेको छ कि अरू अङ्गहरू पनि बिग्रेको छ कि भनेर, सास फेर्न गाह्रो छ कि भने ती साधारण बिरामीहरूलाई तल भुइँतलामा हुन्छ। भुइँतलामा अर्को चाहिँ गर्भवती महिलाहरू पनि हुन्छ जसलाई चाहिँ लेबर रुम पनि तलै छ। त्योभन्दा त्यो गर्भवती महिला या अरू कुनै बिरामीहरूलाई अपरेसन गर्नु पर्यो भने अपरेसनको कक्ष पनि तलै छ होइन। त्यहाँ पछाडि होइन, बिरामीहरू चाहिँ अलिकति सिरियस हुनुहुन्छ तर उहाँलाई चाहिँ मिसिनमा राख्नु पर्दैन, सास फेर्ने भेन्टिलेटरमा राख्नु पर्दैन भने हाई डिपेन्डेन्ट युनिट भनेर हाम्रो यता छ, उहाँलाई चाहिँ त्यो हाई डिपेन्डेन्ट युनिटमा राख्छौँ। र हाई डिपेन्डेन्ट युनिटबाट यदि उहाँहरूलाई त्यो मिसिनमा भेन्टिलेटरमा राख्नु पर्यो कृत्रिम श्वास प्रश्वासमा भने उहाँहरूलाई आइसियुमा राख्छौँ। आइसियुबाट जब त्यो मिसिनबाट निकाल्छौँ त्यतिखेर पनि सुरुमा फेरि हाई डिपेन्डेन्स युनिटमा अब प्रयोग हुन सक्ने स्थितिमा छन् यिनीहरू। यो सबै जसो वार्डमा त्यसो नपरोस् हुने सम्भावना कम होस् भन्ने चाहना त हो, तर यो सबै वार्डहरू सञ्चालन गर्नु पर्यो भने एकैपटकमा हामीसँग भएको जनशक्तिले पुग्छ पुग्दैन? अहिलेको लागि हाम्रो जनशक्ति पुग्छ। जस्तै एक दिनमा यो अस्पतालमा काम गर्नलाई 21 देखि 27 जना डाक्टर चाहिन्छन् हामीलाई भनेपछि त्यो एक दिनमा 27 जना चाहियो हामीलाई भनेपछि महिनामा त्यो गुणा 4 गरौँ, 100 जना भनौँ। त्यो किन गुणा गऱ्यौँ भने जुन डाक्टर साहबहरू या त सिस्टरहरू या त अरू स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरू 7 दिन ड्युटी गर्नुहुन्छ। उहाँहरू ड्युटी गर्दाखेरि आफ्नो घर जानुहुन्न,
उहाँहरूको लागि छुट्टै व्यवस्थापन छ। उहाँहरू निस्किने ढोका छुट्टै हुन्छ। त्यो ढोकाबाट निस्केर उहाँहरू त्यो कटेजमा जानुहुन्छ, त्यहीँ बस्नुहुन्छ। जब ड्युटी सकिन्छ 7 दिनको, तैपनि उहाँहरू क्वारेन्टाइनमा बस्नुहुन्छ। ड्युटी सकिएको कोभिड बिरामीको सम्पर्कमा आउनुभएको, अन्तिम सम्पर्कमा आउनुभएको 5 दिनका दिन उहाँहरूलाई स्वाब परीक्षण गरिन्छ र पोजिटिभ आयो त्यो स्वाब भने उहाँहरूलाई उपचार गरिन्छ बिमारी जस्तैहरू। पोजिटिभ आएन भने उहाँहरू घर जान सक्नुहुन्छ। अनि अहिलेको हिसाबले चाहिँ हामीलाई त्यो जनसङ्ख्याको कमी छैन, अहिले हामी गर्न सक्छौँ। तर यदि भोलिका दिनमा ती सबै चिकित्सकहरू या त स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुँदै जानुभयो र उहाँलाई चाहिँ उपचारमा लानु पर्यो भने चाहिँ अनि चाहिँ समस्या आउन सक्छ। एउटा चाहिँ त यहाँ स्ट्रक्चर बनिसकेको छ, आफैमा ठुलो अर्गनाइजेसन हो यो संस्था। यदि त्यो लेभलको भोलि उपचार गर्नुपर्ने भयो भने औषधि उपकरण, डाक्टरको सुरक्षाका लागि चाहिने पिपिई वा अरू जे चिज छन् त्यसको पर्याप्तता कति छ अस्पतालसँग? मैले यसलाई अलिकति फरक ढङ्गले राखेँ। विश्वव्यापी यो सुरक्षा कवच भन्नुहोस्, टेस्ट गर्ने किटहरू भन्नुहोस्, या त कृत्रिम श्वास प्रश्वासमा चाहिने भेन्टिलेटर भन्नुहोस्, यी सबैको अभावै छ। त्यो सन्दर्भ नेपालमा पनि लागू भइहाल्छ, झन्भरि हुन्छ। जस्तै इन्डियाले नै कतिपय चिज अहिले अब एक्सपोर्ट नगर्नु भनेर भनिसकेको छ र हामीले चाहिँ जति पनि भएका जस्तै मेकानिकल भेन्टिलेटर जुन भन्छौँ हामी, कृत्रिम श्वास प्रश्वासको लागि चाहिने मेसिन, तिनीहरू सबै अहिले बनाउँदैछौँ, पुराना भएर थन्केका पनि। कति यहाँ बन्न नसक्नेलाई जस्तै आविष्कार केन्द्रमा लगेका छौँ, 1-2टा बनेर पनि आइसकेका छ। त्यही भएर भएको स्रोत साधन सबैलाई भेला गरेर गर्दाखेरि यो ठाउँमा 13वटा आइसियु बेड, 13 आइसियु बेड चाहिँ हामीसँग उपलब्ध हुन्छ। काठमाडौँको अलावा यहाँ यस्तो सुविधा दिन सक्ने देशमा कतिवटा अरू इन्स्टिच्युटहरू छन् हामीसँग? तपाईँको इन्फर्मेसन केही छ डाक्टर? होइन, भन्न त अब प्राइभेट सेक्टरमा धेरै आइसियु छन् भनेर हामीले सुनेकै हो, होइन। तर आइसियु भनेको साँच्चै अर्थमा आइसियु हुन पनि जरुरी छ। मैले प्राइभेटमा छैन भनेको होइन, होइन। तर आइसियु भनेर त्यो बेड, मोनिटर, भेन्टिलेटर मात्रै होइन, त्यो सम्बन्धी उपचार दिन सक्ने क्रिटिकल केयर स्पेसलिस्ट भन्छौँ हामी, त्यो जटिल रोग सम्बन्धी जानकार विज्ञहरू, त्यसको पनि कुराहरू आउँछ। त्यही भएर सबै कुरा हेर्दाखेरि हाम्रो जस्तो देशमा त्यो सङ्ख्या अत्यन्तै कम छ। त्यसो हुनाले हेर्नुहोस्, एउटा कुरा के हामीले प्रष्ट हुनुपर्छ, फेरि पनि म इटालीको उदाहरण दिन चाहन्छु। त्यहाँको प्रधानमन्त्रीले एकताका के भने अब हामीले गर्ने जति गऱ्यौँ अब माथिकोले गर्छ भनेर, होइन। अनि त्यसको अर्थ के हो भने त यदि यो रोग त्यही रूपमा फैल्यो भने त कुनै स्रोत साधनले यहाँ भ्याउन सक्दैन, कहीँ पनि भ्याउन सक्दैन। एउटा प्रश्न अन्तिममा योमा एउटा प्रश्न गरिहाल्छु तपाईँलाई। इटलीको प्रधानमन्त्रीको कुरा पनि दिनुभयो, हामी कहाँ पनि आधुनिक युगमा भगवानको रूपमा डाक्टरलाई हेरिन्छ। जुन प्राइभेट हस्पिटलले बाहिरैबाट बिरामी ज्वरो आएपछि फर्काइरहेका छन्, तिनले भगवानको काम गरिरहेका छन् वा मेडिकल इथिक्स सामान्य पनि पालना गरेका हुन्? मानिसलाई भगवान भन्नु हुँदैन भन्ने मेरो विश्वास हो। हामी डाक्टर हौँ, विशेष एउटा तालिम प्राप्त ज्ञान भएको मानिसहरू हौँ। हामीले हिपोक्रेटिक ओथ भनेर खाएको हुन्छ। जस्तै कुनै मानिस यदि युद्ध आर्मीमा छिर्छ भने, आर्मीमा भर्ना हुन्छ भने उसले के मानसिकता बोकेर हिँड्छ भने युद्धमा जानु पर्यो भने म जान्छु भनेर गएको हुन्छ नि। अब होइन युद्ध आयो भने चाहिँ म छोड्छु जागिर भनेर त जाँदैन नि हो। त्यस्तै हामीले पनि जब डाक्टरी पढेका छौँ, डाक्टरी पास गरेर विज्ञका रूपमा काम गर्दैछौँ, युद्ध मैदानमा अर्थात् बिरामी हेर्न जाने बेलामा हामीले त्यहाँ गर्दैनौँ जाँदैनौँ भन्नु त त्यो नीति शिक्षा भन्नुहोस्, नीति ज्ञान भन्नुहोस्, आफ्नो मोरल भ्यालु भन्नुहोस्, इथिकल भ्यालु भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसको विरुद्ध हो नि। आइसियु सहितका वार्डहरू बनाइसकिएको अस्पताललाई पूर्ण क्षमतामा सञ्चालनका लागि जनशक्ति व्यवस्थापनको योजना समेत तयार भइसकेको छ। हाललाई केही स्वास्थ्यकर्मीले काम पनि गरिरहेको हामीले भेट्यौँ। यो जुन ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ नि, यहाँ काम गर्ने अवसर पाउँदा डर लाग्छ कि प्राउड महसुस भएको छ, गर्व महसुस भएको छ? त्यस्तो डर छैन, किन सुरुमा डर लाग्यो थियो, अब त युज टु भइसक्यो नि त। अब त नर्मल सबैले पनि अब काम गरिरहेछ, अनि यस्तो होला भनेर अरूको एक्सपिरियन्स पनि सुनिरहेको छ हामीले। त्यही भएर त्यस्तो डर त लागेको छैन। अब
घरमा टोल छिमेकमा जाँदाखेरि मान्छे तर्सिन्छन् अलि त्यस्तो इभन आफ्नै घरमा पनि भइरहेको हुन्छ अब हुन्छ नि अब हजुरआमा भएर राम्रोसँग ल तिमी आयो हस्पिटलबाट अब नुहाइधुवाइ गरेर त्यत्तिकै नसो कसैलाई पनि बच्चाहरूलाई ट्याक्कै इभन घरमा पनि हुन्छ अरूतिर त अवश्य भन्ने भइहाल्यो नि। प्रतिष्ठानमा विज्ञ जनशक्तिले देशकै लागि अध्ययन पनि गरिरहेका छन्। नेपालमा परीक्षणको दायरा बढ्न नसकेको र परीक्षणका लागि आवश्यक किट पनि पर्याप्त नभएको सन्दर्भमा छिटो र धेरै परीक्षण गर्न सकिने विधिका बारेमा सूक्ष्म जीव विज्ञान विशेषज्ञ डाक्टर नारायण भट्टराईसँग सोधेका थियौं। उनले पुल टेस्ट नामको एउटा विधि सुझाएका छन् जुन सान्दर्भिक र उपयोगी पनि लाग्छ। हामीले लगभग 1 महिना अगाडि पनि सम्बन्धित निकायमा हामीले पुल टेस्टिङ चाहिँ वान अफ द बेस्ट एप्रोच फर द इन्क्लुड लार्ज नम्बर अफ स्याम्पल भनेर अनुरोध गरेका थियौँ र नेपाल सरकारलाई यसमा धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले पुल टेस्टिङको लागि चाहिँ निर्देशिका पनि जारी गरिसकेको अवस्था छ। आम मान्छेले बुझ्ने गरी त्यो पुल टेस्टिङ भनेको के हो भन्दिन कसरी? पुल टेस्टिङ भनेको के हो भने धेरैभन्दा धेरै नम्बर अफ चाहिँ जुन स्वाब कलेक्सन हुन्छ स्वाबलाई पुल गर्ने, स्वाबको स्याम्पललाई पुल गरेर त्यसको टेस्टिङ गर्ने। टेस्टिङ गर्दाखेरि यदि पोजिटिभ आयो भने इन्डिभिजुअल स्याम्पल टेस्ट गर्ने, इन्डिभिजुअल पर्सन आइडेन्टिफाई गर्ने। नेगेटिभ आयो भने यु क्यान कन्सिडर देम अल अफ देम आर नेगेटिभ। जेनरली के छ भने अब यो डिपेन्ड अपन द कति नम्बर अफ पेसेन्ट चाहिँ पुलमा हाल्ने भन्ने कुरा चाहिँ तपाईँको पिसिआर जुन छ पिसिआरको सेन्सिटिभिटीमा भर पर्छ। त्यस कारणले पिसिआर टेक्निकलाई पनि तपाईँले केही हदसम्म एडजस्ट गरेर सेन्सिटिभिटी इन्क्रिज गर्नुपर्छ। इन्क्रिज गर्दाखेरि भेरी लो नम्बर अफ भाइरस तपाईँको स्याम्पलमा छ भने त्यो पनि यु सुड एबल टु डिटेक्ट बाई पिसिआर। पिसिआरको ब्युटिनेस भनेको के हो भने मैले थ्योरेटिक आज बिपी केरला स्वास्थ्य विज्ञान प्रतिष्ठानले लगभग 10 देखि 12 वर्ष भयो पिसिआर ल्याब सुरु गरेको, हामीले 15 वर्ष भयो काम गरेको होइन। पिसिआरको चाहिँ ब्युटिनेस भनेको के हो भने थ्योरेटिकली पिसिआर सुड एबल टु डिटेक्ट वान सिङ्गल इन्फेक्सस एजेन्ट होइन, मेबी भाइरस र ब्याक्टेरिया। तर यसको त्यो लेभल चाहिँ के भन्छ तलमाथि हुनसक्छ किनभनेदेखि अब ल्याबमा काम गर्दाखेरि त्यस कारणले एनालाइटिकल सेन्सिटिभिटी तपाईँले टेस्ट गरेर एनालाइटिकल सेन्सिटिभिटी चाहिँ म्याक्सिमम गर्नुपर्छ। यही मौकामा हामीले विभिन्न स्थानमा बनाइएका डिसइन्फेक्सन टनल र स्प्रेको वैज्ञानिकता बारे पनि बुझ्ने प्रयत्न गर्यौं। देशका 16वटा स्थानमा अहिले प्रयोगशालाहरू स्थापना गरेर कोरोना संक्रमणको परीक्षण चलिरहेको छ। यसै मेसोमा आज हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्थापित प्रयोगशालामा आइपुगेका छौं जहाँ कोरोना संक्रमण परीक्षणको काम भइरहेको छ। यो प्रयोगशालाका प्रमुख डाक्टर वसुधा खनाल अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग केही जानकारी लिउँ यो परीक्षणको काम कसरी भइरहेको छ र संक्रमण जोखिम लगायत यसलाई न्यूनीकरण गर्नका लागि गर्न सकिने प्रयासहरू कसरी भइरहेका छन् भन्ने बारेमा कुराकानी गर्नका लागि। डाक्टर खनाल अहिले जसरी यहाँ परीक्षण भइराखेको छ यो परीक्षणको विधि कसरी चलिराखेको छ र अन्य क्षेत्रमा भइरहेको परीक्षण जे छ त्योभन्दा फरक के छ? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो माइक्रोबायोलोजी विभागले काठमाडौँभन्दा बाहिर पहिलोपटक 2076 साल चैत 16 गतेदेखि नै कोरोना परीक्षणको कामहरू सुरु गरेको हो र यो परीक्षण चाहिँ हामीले पिसिआर विधिबाट नै गरिरहेका छौँ। यहाँ क्षेत्रीय स्तरमा यसरी परीक्षण गरिरहँदाखेरि तपाईहरुको कठिनाइ चाहिँ के छ? कठिनाइ भन्नाले अब हामीसँग पिसिआर प्रविधि अपनाएर गरिने प्रयोगशाला चाहिँ 2009 देखि सन् 2009 देखि नै थियो। तर अहिलेको अवस्थामा आएर चाहिँ कोरोना जस्तो जोखिमपूर्ण रोग, अत्यन्त संक्रामक रोग, विश्वव्यापी रूपमा महामारीको रूपमा चलिरहेको रोगलाई झेल्नु पर्दाखेरि संक्रमण मुक्त तरिकाले यसको छिटोभन्दा छिटो परीक्षण गरेर छिटोभन्दा छिटो रिपोर्ट दिने उद्देश्यले हामी चलिरहेका थियौँ। त्यही कारणले संक्रमण जोखिम कम गरेर यो टेस्ट गर्नको लागि चाहिँ हामीले जुन हामीसँग भएको सुविधा थियो ल्याबको सुविधा त्यसलाई थोरै मात्रामा अभिवृद्धि गरेर स्तरोन्नति गरेर हामीले सुरु गरेका हौँ र हामीले सुरु गर्दाखेरि चाहिँ नेपाल लकडाउनको स्थितिमा गइसकेको थियो। कति सामानहरू ल्याउन हामीलाई सजिलो पनि थिएन तर जे जति छ त्यो भएर हामीलाई स्वास्थ्य मन्त्रालय सङ्घीय सरकार र प्रदेश र प्रतिष्ठानको सहयोगमा हामीले सुरु गर्न सक्यौँ। त्यसमा चाहिँ अब अहिले आएर चाहिँ हामीलाई गौरवान्वित फिल भइरहेको छ। यो काम गर्दाखेरि कठिनाइ त छन् तर हामीसँग एउटा उच्च आत्मबल भएको एउटा स्वास्थ्यकर्मी र प्राविधिक र चिकित्सकहरूको समूह छ
त्यो कारणले नै हामीले यो गर्न सम्भव भएको हो, परीक्षण गर्न सम्भव भएको हो। चुनौतीहरू भन्नुहुन्छ भने अब लकडाउनको बेला धेरै सप्लाइजहरू टाइममा आउँदैन, तर जति हामीसँग पहिलाको थियो र त्यो अलिअलि जति पनि आयो पछि त्यसबाट हामीले सुरु गर्न सकेको। अरू चुनौती विभागीय प्रमुखको रूपमा मलाई चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ को मनोबल उच्च पारेर र उहाँहरूलाई सुरक्षाको प्रत्याभूति दिएर काम गराउनु नै थियो। तपाईँले सप्लाइजको कम सप्लाइज छ त्यसबाटै काम चलिरहेको छ भनिरहँदाखेरि अन्य प्रयोगशालाहरूले पनि गरिरहेको गुनासो त्यो प्रदेशमा विभिन्न अस्पतालहरूमा भएका प्रयोगशालाहरूले भनिरहेको भनेको हामीसँग रिएजेन्ट पर्याप्त रूपमा छैन, किटहरू अझै धेरै बढाउनु पर्यो, परीक्षण नै यसका कारण एकदमै धीमा गतिमा भइरहेको छ भन्ने कुराहरूमा तपाईँहरूसँग के कुराहरू चाहिँ अलिकति बढी सरकारले वा सम्बन्धित निकायले पठाइदियो भने अझै परीक्षण ज्यादा हुन सक्छ? परीक्षणको दायरा बढाउनु पर्ने त निसन्देह नै जरुरी छ, किनभने अब विश्व स्वास्थ्य सङ्गठनले पनि भन्छ ट्रेस गर, टेस्ट गर, ट्रिट गर। भनाइको मतलब हाम्रो विभागको मुख्य भूमिका चाहिँ टेस्टमा आउँछ, जसले चाहिँ ट्रिटमेन्टमा मद्दत गर्छ। जरुरत देशमा के छ भनेर भन्दाखेरि अरू पनि धेरै नमुनाहरू परीक्षण गर्नुपर्ने हो। धेरैका सकेसम्म जति पनि मानिसहरूबाट स्वाब लिएर यो नमुना परीक्षण गर्नुपर्ने हो। हाम्रो अहिले चुनौती के भन्यो भने हामीसँग भएको हामी आरएनए एक्सट्र्याक्सन जुन एउटा विधि हो, सुरुवाती विधि, त्यसमा चाहिँ हामीले म्यानुअली गरिरहेका छौँ र कति ठाउँमा यो अटोमेटेड हुन्छ, मसिनले आफै नै गर्छ। सायद त्यो मसिनले आफैले गर्ने आरएनए एक्सट्र्याक्सनको प्रविधि हामी भयो भने र हामीसँग अहिले 2टा PCR मसिन छन्, त्योभन्दा पनि बढी हुन सक्यो भने हामी अरू पनि परीक्षण गर्न सक्छौँ र परीक्षणको दायरा बढाउन सक्छौँ। हामीसँग जुन परीक्षण गर्न सक्ने स्वास्थ्यकर्मीहरू, चिकित्सकहरूको, प्राविधिकहरूको कमी छैन। कमी चाहिँ सायद लजिस्टिक बढायो भने हाम्रो क्षमता धेरै नै हुन आउँछ, हामी धेरै नै परीक्षण गर्न सक्छौँ भन्ने विश्वास हामीलाई लागेको छ र सरकारले अब ध्यान त्यसैमा दिनुपर्ने होला र हामीसँग जति पनि क्षमता छ त्यसैलाई अधिकतम उपयोग गर्नको लागि चाहिँ हामीलाई चाहिने जति अब सप्लाइज अरू भयो भने अरू गर्न सक्छौँ। जस्तो हामी हिँड्दै गर्दाखेरि सडकमा यो टनलहरू बनाइन्छ, हजुर, जसले डिसइन्फेक्ट गरिन्छ भनेर सुनिन्छ। अनि कस्ता यस्ता टनलहरू पनि बनाइएका छन् कि जहाँ मान्छे प्रवेश गर्छ अनि मान्छे प्रवेश गरिसकेपछि मानिसको शरीरमा त्यो स्प्रे गरिन्छ। यो धेरै ठाउँमा देखियो, विदेशमा पनि देखियो, नेपालमा पनि देखियो। यो कतिको हेल्थी हो? साँच्चै त्यो आवश्यक छ कि छैन? त्यसले काम गर्छ कि गर्दैन? अहिले कोरोनाको यो महामारी सुरु भएदेखि धेरै ठाउँमा यहाँले भन्नुभएको जस्तै डिसइन्फेक्सन टनलहरू देखिएका छन्, जसले चाहिँ कुनै पनि किसिमका डिसइन्फेक्टेन्टहरू त्यहाँबाट मानिसहरू पास गर्दाखेरि मानिसको शरीरमा छर्कन्छन् हैन। मैले बुझेअनुसार धेरै जसो युज भएको डिसइन्फेक्टेन्ट चाहिँ सोडियम हाइपोक्लोराइड छ। यी डिसइन्फेक्टेडहरू भन्नुहुन्छ भने यो चाहिँ सतहमा हुने अथवा कुनै निर्जीव ठाउँहरूमा हुने जीवाणुहरूलाई डिसइन्फेक्ट गर्न चाहिँ प्रयोग गर्नु। जस्तै सवारी साधन, टेबल, हातले चलाउने सरसामग्रीहरू यस्तोका लागि चाहिँ काम लाग्यो। सवारी साधन पनि सवारी साधनभित्रपट्टि होइन, तर यो डिसइन्फेक्टेन्ट युज हुन्छ। तर अहिलेको चाहिँ जुन हुन्छ स्प्रे गरेर त्यो तरिका चाहिँ अब मानव स्वास्थ्यको लागि चाहिँ फाइदाजनक जस्तो लाग्दैन मलाई। त्यो स्प्रे सिधा मानिसको शरीरमा स्प्रे जुन गरिन्छ त्यसको काम चाहिँ के हो? सिधा मानिसको शरीरमा चाहिँ डिसइन्फेक्टेन्ट स्प्रे गरिने चाहिँ कुनै पनि प्रमाणमा आधारित कुनै पनि वैज्ञानिक कारण भए जस्तो मलाई लागेन। म फेरि पनि भन्छु त्यो डिसइन्फेक्टेन्टको प्रयोग चाहिँ सतह अथवा कुनै सामग्रीहरूमा हुन्छ, मानव शरीरको लागि होइन। अब मानव शरीरमा भित्र यदि कुनै भाइरस छ भने, अब अहिले कोरोनाकै प्रसङ्गमा भनौँ, यो नाकभित्र हुन्छ, मुखभित्र हुन्छ होइन, त्यो मानिसभित्र छ भने त्यो डिसइन्फेक्टेन्ट टनलबाट पास गरेर आएपछि पनि त्यो भाइरस जस्ताको त्यस्तै नै रहन्छ। अस्पतालहरूमा पनि त्यस्तो राखिएको छ?
त्यो त राखिएको पनि मैले देखेँ। अब कुन आधारमा गर्नुभएको त म भन्न सकिन्न, तर वैज्ञानिक आधार छैन। वैज्ञानिक आधार यो कोरोनाको इन्फेक्सनको प्रिभेन्सनको लागि 3टा H भन्छन् हैन, ह्यान्ड वास, ह्यान्ड सेनिटाइज, त्यसपछि ह्यान्ड्स अफ फेस, अनुहारबाट हात हटाउने, अनि त्यसपछि स्टे होम, सोसियल डिस्टेन्सिङ। यति नै हो। सायद ती डिसइन्फेक्सनहरूले चाहिँ त्यो रिप्लेस गर्न सक्दैनन्। तर खतरा के छ भनेर भन्दाखेरि ती डिसइन्फेक्टेन्टले मानव शरीरमा हानि चाहिँ पुर्याउँछन्। जस्तो त्यसले गर्दाखेरि एलर्जी हुने, इरिटेसन हुनेहरू, कतिजनालाई दम पनि हुनसक्छ, कतिजना श्वास नलीमा गएर धेरै किसिमका इरिटेसन हुनसक्छ र तिनीहरू चाहिँ ती डिसइन्फेक्टेन्टको असर चाहिँ मानव शरीरमा चाहिँ त्यति फाइदाजनक हुँदैन, नोक्सानदेही नै हुन्छ। नेपालमा कोरोना भाइरसको संक्रमण देखिएदेखि नै चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई पर्ने जोखिमको बारेमा प्रश्न उठिरहेकै छ। प्रतिष्ठानकै इमर्जेन्सीमा भेटिएका डाक्टरहरू भने उच्च मनोबलका साथ काम गरिरहेको भेट्यौं। कतिको मान्छेहरूको फ्लो छ अहिले यो कोभिड-19 को? अरू भइरहेको बेला नर्मल बिरामीहरूको फ्लो कस्तो छ? नर्मल फ्लो पनि अलि बेसी नै छ। अब हामी दिनमा नै हेर्दाखेरि 175 देखि 100 बिरामी आइ नै रहेछ। त्यो होइन कि पेसेन्ट फ्लो कम भएको। अनि जुन पेसेन्टहरू आउँछन्, सुरुमा हामीले अब हरेक पेसेन्टलाई ढाडमा एकचोटि रोक्छौँ, किनभने कुनै पेसेन्ट कोभिड सस्पेक्टेड छ, फिभर छ, त्यो हाम्रो प्रोटोकल छ। त्यसमा पर्छ भने माइल्ड मोडरेट छ भने चाहिँ उता हामीले आइसोलेसन गर्न पठाउँछौँ। सिक छ भने चाहिँ यता पाउँछौँ। अनि यहाँ ज्वरो आएको छ भने ऊ यता आउन पाउँदैन? पाउँछ, ज्वरो पनि हेरेर हुन्छ। अब उसको त्यो प्रोटोकल अनुसार अहिले त 1 महिनाको हिस्ट्री बनाएको छ। 1 महिनामा उसको ट्राभल हिस्ट्री छ, कोही कोभिड पेसेन्टसँग सम्पर्क छ, उसलाई इलाज गरेको छ, के छ भने चाहिँ माइल्ड मोडरेट जुन चाहिँ 6 छ नि त्यो चाहिँ त्यहाँ पनि त्यो ढाडमा पनि डक्टर बस्नुहुन्छ, त्यहाँबाट आइसोलेसन वार्डमा जान्छ। 6 छ भने यहाँ आउँछ। यहाँ आएर हामी ट्रियाज चाहिँ बाहिर गर्छु मैले। ट्रियाज यहीँ गरेर अब कुन क्याटेगोरी हुन्छ हाम्रो 8 1 2 3 4 5 भन्ने हुन्छ, त्यो अनुसार। अनि बिरामीको एकदम सस्पेक्टेड न्युमोनियाहरूलाई चाहिँ हामीले अहिले एरिया छुट्याएको छौँ, त्यहाँ बन्दैछ, त्यहाँ राख्छौँ हामीले। अहिले जोखिम धेरै नदेखिए पनि यदि संक्रमण बढ्दै गयो भने चिकित्सक र स्वास्थ्य कर्मीहरू पनि थप जोखिममा पर्दै जानेछन्। उनीहरूको स्वास्थ्यको सुरक्षा नहुन्जेल अरू नागरिकको स्वास्थ्यको सुरक्षा कठिन हुनेछ। प्रदेश 1 को सुनसरी स्थित धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज हामीले लकडाउन डायरीको छायाङ्कन गर्यौं। यो बीचमा आज हामीले यहाँ रहेको प्रयोगशालामा कोरोना भाइरस संक्रमण परीक्षण कसरी भइरहेको छ, प्रयोगशालामा कसरी काम भइरहेको छ, चिकित्सक र अन्य स्वास्थ्य कर्मीहरूले कुन तरिकाले काम गरिरहेका छन्, के उनीहरू जोखिम मुक्त छन् र कोरोना संक्रमणका लागि जे जति प्रयासहरू भइरहेका छन्, परीक्षणको जुन रफ्तार छ यसमा सुधार गर्न कहाँनिर सकिन्छ, गर्नुपर्ने कामहरू अझै के बाँकी छन्, यस लगायतका विषयमा केन्द्रित रह्यो आजको लकडाउन डायरी। सँगसँगै कोभिड-19 विशेष अस्पताल जहाँ यदि कोरोना संक्रमणको यो अवस्था अलिकति भयावह भयो वा संक्रमितको संख्या अझै बढ्यो भने कसरी काम गर्न सकिन्छ र अस्पताल जुन नयाँ विशेष बनाइएको छ यसमा कसरी काम हुन्छ लगायतका विषयमा आज हामीले कुराकानी गर्यौं। यो लकडाउन डायरी यसैमा केन्द्रित रह्यो। यो गरिरहँदाखेरि हामीले सम्झिनुपर्ने हुन्छ देशका विभिन्न अस्पतालहरू, देशभरिका अस्पतालहरूमा स्वास्थ्यकर्मी र चिकित्सकहरू जो काम गरिरहेका छन् साँच्चै नै जोखिमयुक्त क्षेत्रमा काम गरिरहेका छन्। हो, उच्च मनोबल छ स्वास्थ्यकर्मी र चिकित्सकहरूको र अस्पतालहरूमा जो जति काम गर्छन् उनीहरूको मनोबल उच्च छ, तर जोखिम मुक्त छैनन्। हो, सतर्कता र सावधानीका विधिहरू पर्याप्त अपनाइएका छन्, तर अझै पनि जोखिम छ। ती सबै स्वास्थ्यकर्मी र चिकित्सकहरूको हामी सम्मान गर्दछौँ, प्रशंसा गर्दछौँ। तपाईले पनि आफ्नो घरबाट गर्न सक्नुहुन्छ वा अस्पताल जुन दिन तपाईँ पुग्नुहुन्छ यदि पुग्नु पर्यो भने कसरी आफ्नो तर्फबाट सहयोग गर्न सक्नुहुन्छ, समन्वय गर्न सक्नुहुन्छ, कृपया त्यो गरौँ। डाक्टर, चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई भगवान बनाइराख्नु जरुरी छैन, स्वयं चिकित्सकहरू त्यो भन्छन्, तर आफ्नो नागरिक भएको हिसाबले, असल नागरिक भएको हिसाबले तपाईको तर्फबाट के सहयोग गर्न सक्नुहुन्छ, आफ्नो नागरिक दायित्व निर्वाह अवश्य गर्नुहोला। लकडाउन डायरीको आजको अङ्क यति नै। अर्को अङ्क अर्को दिन। आजको लकडाउन डायरीमा हामीलाई सहयोग गर्ने
सबैलाई धन्यवादका साथमा सहकर्मी डिपी उपाध्याय र प्रवीण गेवाली, प्रोड्युसर चिरण पौडेल, दृश्य सम्पादक दीप राजा उदास र म रूपेश श्रेष्ठ पनि बिदा चाहन्छु। हामीलाई प्रतिक्रिया दिनको लागि ट्विटर ह्यान्डल याद राख्नुहोस् @OurKTV। हवस् त, नमस्ते।